ओके हेलो गुड मर्निङ सबैजनालाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलको अर्को भिडियोमा है। आज चाहिँ म अघि बिहान नै कति बजी आएको 7 बजी आएको होइन। 7 बजी आएर चाहिँ त्यो जङ्गल थिमको केक मैले डेलिभर गरेँ होइन। अनि जङ्गल थिमको केक चाहिँ अलिकति लामो भइरहेको छ होइन। त्यो मैले फन्डेन्टको डेकोरेसनहरूको सबै भिडियो हालेको छु भन्दा पनि बनाएको छु। अब कतिको चाहिँ म हाल्छु मलाई थाहा छैन है। त्यही भएर आजको चाहिँ भिडियो अलग्गै बनाउँछु है। त्यो जङ्गल थिमको अलग्गै बनाउँछु अनि आज जतिवटा केक बनाउँछु है त्यसको चाहिँ म अलग्गै बनाउँछु। आज चाहिँ मेरो एउटा दुईवटा तिनवटा आज मेरो तिनवटा केक छ होइन। एउटा 2 पाउन्डकै हो तिनटै 2 पाउन्डको भन्दा पनि एउटा चाहिँ 2.5 पाउन्डको हो। एउटा दुईवटा 2 पाउन्डको हो। अनि एउटा चाहिँ अहिले बिहान म छिटो आएको थिएँ नि त होइन। छिटो आएको थिएँ अन्त यहाँ एकजना बेच्ने दाजुले चाहिँ मलाई अर्डर दिनुभएको होइन। 12 बजी लान्छु भन्नुभएको छ। त्यही भएर केक चाहिँ मैले छिटो बनाइरहेको छु। एउटा केक चाहिँ अस्ति भनेको थियो होइन। त्यसलाई चाहिँ मैले हिजै बनाएर क्रमकोट गरेर हालिरहेको छु। अलिक हाइट भएको छ नि त होइन। त्यही भएर अनि एउटा चाहिँ हिजो बेलुका अर्डर आएको। त्यही भएर मैले भर्खर बसाइरहेको छु। 2-3 बजी लान्छु भनेको छ कि मैले। त्यही भएर त्यसलाई चाहिँ मैले भर्खर बसाइरहेको छु। यो चाहिँ मैले काटिसकेँ है। आउँदैन रहेछ डल्लै माथि आएर राख्दाखेरि त। सेलेपछि चाहिँ म आइसिङ गर्छु होइन। कप केक पनि भर्खर बनाएँ। हिजो चाहिँ ढिलो भएर कप केक पनि बनाएन नि त। अरू बेला म कप केक बनाइहाल्नु चाहन्छु नि त होइन। हिजो चाहिँ मैले बनाएर दिन्छु होला बनाएर तर मैले हिजो अनि मैले यहाँ खाजा पनि ल्याएको छु है। खाएको छैन आज खाजा मैले। यसो भिडियो हेर्दै गर्नु होला है। यस्तो छ है मलाई। मान्छेहरू चाहिँ पटट बोलेर भिडियो बनाउँछ होइन। म चाहिँ यस्तो अड्किँदै बोल्दै। तर पनि लाइक सेयर अनि कमेन्ट गर्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। चम्ची बिना ओके। यो चाहिँ मैले यो खोइ पनि के हो स्यालेड खाने अरे। यसको नामै बिर्सेँ है। यसको चाहिँ मैले पुलाउ टाइपको बनाएको थिएँ कि यो अलिकति तताएर हिजो चाहिँ माछा भात बनाएको थिएँ नि घरमा होइन। सबैले माछा भात खायो अनि मैले चाहिँ माछा खाँदिनँ भनेर चाहिँ यो पुलाउ बनाएको। अन्त सानो छोरीले मसँग यही खायो है। सर यो खाएर चाहिँ म डिजाइन बनाउँछु है। डोनट देखाइदैन है। यो चाहिँ मेरो छ डोनट है। म चाहिँ डोनट भन्छु तर सबैले चाहिँ क्रिम बन दिनुहोस् न भनेर मान्छ होइन। यहाँ चाहिँ अहिले डिस्प्ले गरेको छुइनँ। यो मात्रै छ नि त। कप केक पनि बनेको छैन है। सो अहिले देखाउँछु है तपाईँहरूलाई आज कस्तो बनाएको रहेछ मैले। ओके सो मैले आइसिङ गरिसकेँ है। आइसिङ चाहिँ म जहिले पनि देखाइरहेको हो नि त होइन। अनि यहाँ बिचमा मैले यहाँ उयो पनि गरेको छु। बिचमा मैले यस्तो पनि बनाएको थिएँ। यसमा चाहिँ मैले रातो बनाउनु भनेको नि त है। यो चाहिँ स्पाइडरम्यानको केक हो नि। त्यही बनाउँदैछु।
गाडीमा तपाईँले ठक्क यस्तो भुइँमा जग्गा छ भने चाहिँ राख्दा हुन्छ नि सिधा जग्गा अलराइट सो स्पाइडरम्यान हो है स्पाइडरम्यानको चाहिँ केक लगि पनि सक्नुभयो है बिहान अर्डर दिनुभएको 12 बजी भन्नुभएको थियो छिटो बनाइदिएको थिएँ लग्नुभयो है अनि यो चाहिँ केकको 2 बजी भनेको थियो तर फोन आइसक्यो है रेडी भयो भनेर अन्त 2 बजी आउँछ सो पर चाहिँ एउटा स्क्वायरमा त्यो बनाउनु छ है मलाई 3 बजीसम्म इमा चाहिँ बेलुका लाग्छ ढाड दुखेर अनि पिज्जा पनि उठिरहेको छु त्यो चाहिँ सिम्पलै छ त्यस्तो नराम्रो साह्रो छैन नि त्यो सिम्पलै केक हो यो 2 पाउन्डमा हो ओके सो यो चाहिँ 2.5 पाउन्डको हो होइन स्क्वायरमा चाहिँ मेरो ठुलो भाँडा छैन नि त त्यही भएर यो 1.5 पाउन्ड यो 1.5 पाउन्ड गरेर बनाएको थिएँ होइन अर्डर चाहिँ 2.5 पाउन्डको हो काट्दा ओर्दा अब अलिकति एक्स्ट्रा हुन्छ भनेर तर मैले चाहिँ एक लाइन यो काटेँ अन्त बिचको यसलाई चाहिँ 2टा बनाएर यहाँ साइडमा लगाएँ है ठिकै भयो नि 3 पाउन्ड ठिकै भयो तर कस्टमरको अर्डर चाहिँ 2.5 पाउन्डको है पैसा पनि मैले 2.5 पाउन्डै पाउँछु है सो अब चाहिँ यसलाई आइसिङ गर्नु आँटेको मैले यो चाहिँ मेरोमा हिजोको अलिकति बाँचेको फन्डेन थियो कि त्यस्तै फुल बनाउँदैछ है तर अब कस्टमरले जुन के अरे डिजाइन पठाएको छ त्यसमा चाहिँ पर्पल कलरको छ है फ्लावर तर म चाहिँ मेरोमा अलिक छ है यसमा पर्पल हालेको चाहिँ हुँदै भएन कि पर्पल कलर हालेको कि अलिक डार्क कलर निक्ल्यो नि त त्यही भएर चाहिँ अब त्यस्तो कतिजना कस्टमरहरू चाहिँ अब ल भन्छ अरे कतिजना चाहिँ मान्दैन नि त ओके सो यहाँ चाहिँ मैले अलिकति स्केच गरिरहेको छु है देख्दैन रहेछ है स्केच गरिरहेको छु है अब त्यसमा चाहिँ डिजाइन गर्नु Alright, so केक कम्प्लिट भयो है
फुल चाहिँ पर्पल थियो तर यस्तो कलरको बनाइदिएको छु मैले है। ह्याप्पी बर्थडे दिव्यास छोरा हो कि छोरी हो, आई डोन्ट नो, छोरा जस्तो लाग्यो।